मितेरी पुल शिलान्यास तथा रकम हस्तान्तरण कार्यक्रम भएको थियो यो माघ 24 गते र अहिले यो यता रक गार्डन पारी रोज गार्डन यो दुईको बीचमा रहेको यो सर्दो खोलामा मितेरी पुल बन्दैछ दशमान बाबुहरु यो दुईटा गार्डनहरुलाई जोड्नको लागि हर्का साम्पाङ सपोर्ट कमिटी युके को आर्थिक सहयोगमा र यो एकदमै ठुलो ढुङ्गा छ यसको यो मितेरी पुलको यो जुन डिजाइन छ म तपाईहरुलाई यो पनि देखाउँछु यो बीचमा यो जुन ढुङ्गा छ पुलको बीचमा यसरी रहेको छ यो रहने छ र यो माथि एउटा हट पनि अथवा रहन्छ र त्यहाँ निर अहिले यो ढुङ्गा भनेको यही ढुङ्गा हो ठ्याक्कै ढुङ्गामा अहिले तमादम काम भइरहेको छ निकै गाह्रो काम हो यो किनभने यो सदियौं देखि रहेको यो ढुङ्गालाई उहाँहरूले काट्दै हुनुहुन्छ ओहो र यो एकदमै कठिन काम छ यहाँ म दाइसँग कुरा गर्दै छु केही कुरा दाजु नमस्कार हात काटे कि क्या तपाईको र यो ढुङ्गा दुलो पार्ने काम भइरहेको थियो हिजोअस्ति अहिले ढुङ्गालाई काट्दै हुनुहुन्छ दाजु हजुर अहिले चाहिँ यो लिप पिलर बस्नको लागि हजुर लेभल गर्नुपर्ने छ कठिन ए ल एकदमै यो कठिन जति कठिन काम छ दशमान बाबु यो ढुङ्गा एकदमै बडेमानको बडेमा हुन्छ नि हैन त्यन्दै ठुलो ढुङ्गा छ यो ढुङ्गा कहिले बने होला यस्तो रूप लियो होला कहिले देखि होला अब यो पक्की पनि यो सर्दो खोला कहिले खोलाको रूप लियो होला यो त पक्की अध्ययन अब भूगर्भविदहरूले अध्ययन गर्ने कुरा रह्यो र यो ढुङ्गालाई अहिले यहाँ छेडेर अब लेभल गर्ने पिलर राख्ने हो दाइ पिलरको लागि यो उहाँले काम गर्दै हुनुहुन्छ एकदमै कठिन काम छ फलामको छिस्का पस्यो उहाँको हातमा उहाँले निकाल्ने प्रयास गर्दै हुनुहुन्छ एकदमै ज्यादै कठिन काम है दाजु यो यस्तो काम कहिले गर्नुभएको थियो हजुरले पहिले यो अब यस्तो चाहिँ त गरेको थिएन हजुर अब अहिले चाहिँ गरिँदैछ पहिले चाहिँ अब मिस्त्रीको रूपमा काम गर्नुहुन्थ्यो होइन अब यसरी ढुङ्गा काट्नुपर्ने ढुङ्गा छेड्नुपर्ने यो ढुङ्गा कति दिन भयो छेडेको यो त थुप्रै दिनमा भाइहरूले छाडे हजुर यो फेरि कडा खाले ढुङ्गा हो कि एकदमै ढुङ्गा पनि फेरि एकदम दलचिन ढुङ्गा हो दलचिन ढुङ्गा फेरि धेरै गाह्रो हजुर एकदमै ठुलो ढुङ्गा बडेमाको ढुङ्गा छ र दाइले यहाँनिर अब सुरु गर्नुहुन्छ काट्न हजुर अहिले म एसबी रोज गार्डन आइपुगेँ अनु बहिनी नमस्ते क्यारोलिन नमस्कार राजन भाइ स्टाफ पनि देखियो सहयोग गरेको तर होइन यो सहयोग हो के छ आज ओहो कति शीतल भयो अनि आज कस्तो छ पर्यटकहरूको उपस्थिति एकदम राम्रो छ सबै बच्चाहरू बुढी मान्छेहरू केटाकेटीहरू घुम्न आउने जस घुम्ने पनि त रमाउने केटाकेटी हो फेरि है बच्चाहरू धेरै छ युवाहरू अब आज फुटबल हेर्न जाला नि बुढापाकाहरू सिनियर शनिबार अलिक भए छैन ठिक ठिकै छ पक्कै पनि हजुर हो पक्कै पनि ल हेर्नुहोस् यहाँ केटाकेटीहरू वृद्ध वृद्ध ज्येष्ठ नागरिकहरूको उपस्थिति युवाहरू पनि हुनुहुन्छ एकदमै यता हाम्रो कमल सरले के रहेछ कमल सर यहाँ घुम्न आउने भिडभाड निकै रमाइलो शीतल रहेछ ए त्यही त उहाँहरू कहाँबाट आउनुभएको रहेछ ए पन्ध्रबाट आउनुभयो तपाईँहरू यो त ए नबोल्ने ल ल ल उहाँहरू नबोल्ने ल एकदमै र थुप्रैजना आराम गरिराख्नु भएको छ नि के बोजूहरू नमस्ते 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 कहाँबाट आउनुभयो सत्रबाट हजुर ओहो अनि यता कसरी आइपुग्नु भयो त यहाँ कसरी आउनु अनि आउँ लाग्छ हामी त उत्यो माथि ट्याङ्की बनाउँदा कति ढुङ्गा कुट्नु आएको ए यो निशानेको ट्याङ्की बनाउँदा ओहो खुसीको हजुर
अनि यो पार्कहरु बनेको बेलामा आउनु भो बन्दै गर्दा अनि यो त यो खुट्टा दुखेर म आउँछु ए हजुर माथि र अनि पाइप बोक्नु चाहिँ गए ए पाइप बोक्नु पनि जानु भो कोकामा वहा कोकाइमा वहा पर कटारे भने त कटारे ओहो त्यति माथि पुग्नु हजुर गए माथि समय गए हामी पोर त यतिखेर त पाइप बोकिँदै थियो उता हजुर बोक्दै छ सिनाको धारा हजुर वहा पानी झरे दिन पनि धाम भयो वहा पनि गए खुसीले त्यो दिन त के ओहो सारै रमाइलो भयो है सबै थियो हाम्रो यस्तो मेयर पाउनु त राम राम दुई चारजना यस्तो मेयर भएदेखि के हुन्थ्यो होला अहिले यस्तो गहिरो हेर्नु न कस्तो सुन्दर भयो यस्तो चाहिँ तानी सबै आमा बाबा सबै आमाले यस्तो छोरा जन्मिनु हो भने त संसार मन्ने रहेछ नि अहिले हेर्नुहोस् त एकजनाले यस्तो हजुर सबै मान्छे भनेर नहुँदो रहेछ तर अब मान्छे त सबै मान्छे नै हो तर हुनु पऱ्यो नि त उहाँलाई अब यति राम्रो काम गर्दाखेरि कति नराम्रो मान्छेले हिंसा गर्छ कति नराम्रो बोल्छ उहाँले त राम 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 तर राईको बच्चा हो तर उहाँ कहिले पनि दग्दैन उहाँले उहाँले गर्नु भएको उहाँले पाइन्जेल अर्को अर्कोमा चाहिँ मन्त्री नै होस् भन्छु माथि नै एकदम हामी त उहाँ पानी तपाईँले यो पानी यो एटिपी पानी आउनुभन्दा उहाँले पहिला भन्नुभएको नि त यो एटिपी पानी राम्रो होइन राम्रो दिगोले खानु पाउँदैन तपाईँहरूले भनेर बिच घोपामा उहाँको मिटिङ हुन्थ्यो क्या हामी त्यहाँ आइबस्थ्यो तल रेलवेबाट पहिल्यैदेखि उहाँको हामीले हेरेको नि त के उहाँले धेरै धेरै दुःख गर्नुभएको थियो तर दुःख गरे अनुसार त हामी जनतालाई पनि उहाँ राम्रो गरा जनताले पनि सहायता दिएको छ जनताले दिनुपर्छ तर उहाँ जस्तो मान्छे यो संसारमा चाहिँ छैन उहाँ जस्तै अझै अझै नेताहरू उहाँ जस्तै हुनु पर्यो सरपञ्च जान भए पनि हाम्रो यो नेपाल त के हुन्छ हुन्छ हजुर के हुन्छ हुन्छ तर हुनु पर्यो तर हुँदैन हुँदैन त्यस्तो मान्छे नै निक्लिँदैन जस्तो यो डर मन भएको ढुङ्गा जस्तो मन भएको मान्छे हुँदैन हुँदैन मान्छे त हुन्छ मान्छे त छन् तर उहाँ जस्तो मन भएको हुँदैन इच्छा शक्ति भएको मान्छे छैन शक्ति उहाँसम्म मान्छेले भने भनेमा परेले खुट्टा तानेको छैन हिम्मत हारेको छैन मान्छेले जति भन्छ उहाँलाई उति नै उसलाई हजुर उहाँलाई त्यस्तो छ उहाँ प्रधानमन्त्री हुनु अब बिचरा होस् भनेको छु हामीले हाम्रो देश बन्छ हाम्रो छोरा नातिले हामीले भन्दा पनि छोरा नातिले सुखमा यो ठाउँमा हेर्नुहोस् त उहाँले जुन दिन उहाँ चुनेर आउनुभएको थियो होइन त्यो दिनदेखि हामीले यो खोलामा हामी शनिबार अनिबारै नआउँछु हजुर शनिबार अहिले चाहिँ म यो घोडा दुखेर म त्यति दिन सक्दिनँ अनि आज हजुर आज यो ठाउँमा बस्दा यो ठाउँ हेर्दा खुसीले यो मन कति आनन्द आफ्नो घरमा दुःख सुख जे भए पनि होइन यहाँ आउँदा एकदम छ आनन्द क्या आनन्द एकदम आनन्द आनन्द अघि नै भनेको एउटा मान्छेले गर्दा यत्रो सुन्दर हुँदो रहेछ यहाँनिर हजुर यस्तो मान्छे सबै आमाले दुई चारजना आमाले पाउनु हो भने यस्तो ज्ञानपति लिने हो भने संसार हाम्रो बन्ने रहेछ भनेर माथि समय पुगेर आएको हामी सबै माथि पुगेर त्यो माथि कति ए गीत गाउँदै ढुङ्गा कुटे त्यो ढुङ्गा मेरो खुट्टा दुखेको थिएन ढुङ्गा मैले कुटेँ त्यहाँ त्यो खोलामा त ढुङ्गा रास थियो त्यतिखेर त्यो ढुङ्गा कति पासिङ गरेँ अनि आइरहेको छु नि त खुसीले आज आज तपाईँ यहाँ घुम्न आउँदा त्यो दिनहरू याद आयो हजुर ढुङ्गा बोकेको लस्कर लागेर अहिले माथि त्यो मकै घोडा झुन्डिने ठाउँमा अहिले यतापट्टि मैले दुई तिनवटा केरा रोपेको छ अनि केरा त फल्न आँटिरहेको छ त्यहाँ हजुर केरा अहिले हेरेको मैले हजुर अनि एउटा त्यो के पो भन्छ के को बोट पो भन्छ त्यो बोट रोपेको छु जम्मै सरेको रहेछ हजुर आइरहेको छु नि महान हाम्रो यता एकदम महान एकदम अनि हजुरको नाम पनि भन्दैनुहोस् न मेरो माया तामाङ माया तामाङ कति वर्ष पुग्नुभयो म अहिले 60 61 62 यता हाम्रो उता आमा आमा त पाँच सालले भनेपछि त 75 लाग्नुभयो हजुर के नाम हजुरको पवि माया ए पवि माया के तामाङ तामाङ दुवैजना ए भाउजू हजुरलाई चाहिँ कस्तो लाग्यो त यता लाग्यो पहाड कहाँ उदयपुर हो उदयपुर हो उदयपुर गाईघाटै हर्क साम्पाङको सुनिराख्नु भएको थियो हेरिराख्नुहुन्छ तपाईँ पनि जानुभयो
Rose garden ini tamati, water fountain यो रोज गार्डन हो रसमान बाबुरु यो बच्चाको लागि मात्रै हो यो सानो बाबु हुनुहुन्छ मजा आयो बाबु कहाँबाट हो बाबु पाखरीबास पाखरीबास धनकुटा ओहो ल पाखरीबास पढ आउनु भएको रहेछ बाबुहरु तपाईहरु सबै हो पाखरीबास पढ ओहो ल उहाँहरु पाखरीबास पढ घुम्न आउनु भएको रहेछ घास पनि एकदमै हरियो भएको छ दुबोहरु यसले अझै सुन्दरता बढाएको छ अहिले रोज गार्डनको दर्शन गर्नु भएको थियो कि अरु काममा आउनु भएको थियो हामी त घुम्न आएको ए हो पाखरीबासबाट यहाँ घुम्नै आउनु भयो अरु के हेर्नु भो त यहाँ निरा हामी त बखर घुम्दै छौ ए बखर आउनु भयो अह ल उहाँहरु पाखरी बस पढाउनु भएको रहेछ र एकदमै फोटो खिच्दै हुनुहुन्छ भनेपछि अहिले धरानको पर्यटकीय गन्तव्य स्थलको रूपमा चाहिँ यो रोज गार्डन अथवा श्रम संस्कृति पार्क क्षेत्र बनेको छ यसको प्रमाण हामीले देख्यौ हैन उहाँहरु पाखरी बस पढ पनि आउनु भएको छ र यहाँ यति भीड छ अहिले
एता दिदीबहिनीको स्ट्याचु छ उहाँहरु दिदीबहिनी मौलिक पहिरन मौलिकता झल्किने गरी निर्माण गरिएको यो तल एसएनएस चौतारीमा पनि उत्तिकै हुनुहुन्छ पहिले त यस्तो थिएन यतातिर पहिला यस्तो थिएन बगरे बगर थियो तै पनि अब बाटो कहिले कहिले हिँड्ने थिए हैन अहिले चाहिँ एकदम राम्रो भएको छ अह सबै जना घुम्न आउनुहुन्छ कहाँबाट आउनुहुन्छ अह यहाँको बारेमा के सुन्नु भएको थियो कि थिएन अलि अलि सुनेको अनि जाउँ मैले नै कर लगाएर यस्तो सारे जाउँ है उसो गर्थ्यो कि सुने उसो अनि सुने जस्तो रहेछ कि अझ राम्रो रहेछ त ठिकै राम्रै लाग्यो हजुर एकदम अझै पनि राम्रो हुने वाला रहेछ मलाई खुसी लाग्यो यो ठाउँ त अझै विकास हुँदै जाने रहेछ हजुर है हुन्छ हस् ल धन्यवाद म खोटाङबाट आउनु भएको रहेछ